आज का दिन यो कुर्बानी को दिन हो ते आज सम्मा तो सब मान्छे मिलेर कुर्बानी गर्छ ठाउँ ठाउँमा अपने अपने घर में। तो पहले तो नमाज पढ़े पछि जानु पर्छ। तो अबले तो मैले नेपाल सरकारले भने छ कि भीड़भाड़ धेरै लगाउने सार्वजनिक ठाउँमा मनाही गरेको छ। त्यस कारण यहीँबाट भनिदियो कि अपने अपने घर में नमाज पढ्नुस् कुर्बानी गर्नुस्। अनुमति मिलेको छैन त्यसपछि उसको गभर्मेन्ट को जुन उसले भनेछ त्यो पालन गरे सबै मान्छेले अपने अपने घर में पढ़ो। तो मस्जिद तो सुनसान त अपने हेरि रहेछ त सबै खाली छ मात्र भित्रको जुन मान्छे छ दुई चार छ दस जना उही मिलेर पढेको अरु मान्छे बाहिर मान्छे छेड दिनेको छैन। त भित्र पकड़ीद है कि जो साहेब निसाब हो जो मान्छे को साहेब निसाब इस्लामी शरीयत के अनुसार जो मान्छे के पास में 7.5 तोला सोना या 52.5 तोला चांदी जो मान्छे के संग में हो साहेब निसाब हो अपने तरफ बाट कुर्बानी दिन्छ बकरा एक साल को। नेपाल में तो बकरे उरांगे हुन्छ और तो जानवर यहाँ मिल्दैन और तो यहाँ को नियम छ कि मात्र रांगा र खसी कुर्बानी दिनु पर्छ। तो कुर्बानी को लागि बस बकरा को एक साल को बकरा हुनु पर्यो रांगा को दुई साल। तो रांगा में तो 7 जना मान्छे मिलेर गर्छ 7 नाम को कुर्बानी हुन्छ। तो बकरा में एउटा बकरा में एउटा मान्छे को नाम हुन्छ। उसले कुर्बानी गरेपछि उसले 3 भाग गर्छ एक भाग गरीब मान्छेले दिन्छ अरु एक भाग तो अपने दोस्त अहबाब जुन हुन्छ उसले दिन्छ एक भाग अपने घर में पकाएर सबैलाई खिलाउनु पर्छ। जुन गरीब मान्छे जो कुर्बानी नगर्ने को उसको अवस्था छ उसले दिन्छ गरीब को लागि ताकि उसले भी मासु खान। तो आज को दिन को मात्र कुर्बानी को महत्व छ रे। तो उसको